बर्दिया जिल्ला खैरी चन्दनपुर गाउँ विकास समिति मझरा गाउँ वरिपरिबाट बग्छ कर्णाली नदीको गेरुवा भङ्गालो। यही भङ्गालोका कारण मझराका बडघर अर्थात् अगुवा रकमलाल चौधरी सधैँ चिन्तामा हुन्छन्। नदीमा बाढी आए वर्षभरिका लागि उब्जनी गरेर खाने खेत कटान गर्नेछ, खेतमा बाढी पसेर खेतलाई बगर बनाइदिनेछ। बाढीको अर्थ जनधनको क्षति पनि हो। ठ्याक्क बाढी आयो हजुर, बाढी आउँदाखेरि चाहिँ कालो समाट्यो, कालो समाटेपछि हजुरको चाहिँ त्यो बच्चालाई चाहिँ यहाँबाट चाहिँ बाहिर चाहिँ औषधि गराउन लग्न नसकेको हुनाले त्यो बच्चा चाहिँ अकालमा भयो। वर्षायाममा जताततै पानी पानी भए पनि अरू बेला न पर्याप्त पिउनका लागि पानी छ, न त सिँचाइका लागि। यहाँ बाढी आयो भने यहाँ त यहाँको मान्छे उता जान सक्दैनन्, उताको मान्छे यता आउन सक्दैनन्। त्यही भएर हामी जान्नु पारेन, अब मरे मरमला बचे बचमला यहीँ बस्छौँ। नदीमा बाढी आउनु सामान्य कुरा हो, तर पहिलाको तुलनामा यो क्रम बढ्दो छ र विनाशकारी पनि भइरहेको छ। हिङ्गियालाई बाढी उनीहरूका लागि ठुलो समस्या हो भन्ने कुरा थाहा छ, तर कारण र समस्यासँग जुझ्ने विकल्पका बारेमा भने थाहा थिएन। पृथ्वीको बढ्दो तापक्रम, बढ्दो प्राकृतिक विपत्ति र घट्दो पानीको स्रोतका कारण किसान र विपन्न वर्गका मानिसहरूले वर्षभरि काम गर्दा पनि खान नपुग्ने अवस्थाको सृजना भएको छ। जलवायु परिवर्तनका कारण सृजित यस्ता समस्याहरूलाई सम्बोधन गर्न देशका विभिन्न ठाउँमा नेपाल सरकारको नीति अनुसार स्थानीय अनुकूलन योजनाहरू लापा र कापा निर्माण तथा कार्यान्वयन भइरहेका छन्। यसै कार्यलाई थप सहयोग पुर्याउन विकास भएको एउटा अवधारणा हो जलवायु अनुकूलित गाउँ अर्थात् क्लाइमेट एडप्टेड भिलेज, छोटोमा यसलाई क्याब भनेर चिनिन्छ। विकास कोष नर्वेले अघि सारेको यो अवधारणा नेपालमा सन् 2013 लिबर्डको अगुवाईमा कार्यान्वयन भइरहेको छ। क्याब अवधारणाका मुख्य तीन चरणहरू जानौ, गरौ र दिगो बनाऊ भन्ने हो, जसलाई अङ्ग्रेजीमा टु नो, टु डु र टु सस्टेन भनिन्छ। यसमा जानौ भन्नाले जलवायु परिवर्तनका बारेमा बुझ्ने तथा सङ्कटमा परेको वर्गको पहिचान गर्ने हो। गरौँ भन्नाले जलवायु अनुकूलनका योजनाहरू बनाएर कार्यान्वयन गर्ने भन्ने बुझिन्छ भने अनुकूलन क्रियाकलापहरूलाई निरन्तर कार्यान्वयन गर्न स्थानीय विकास योजनामा मूल प्रवाहीकरण गर्नुलाई यस अवधारणा अनुसार दिगो बनाऊ भनेर भनिन्छ। पहिला हजुरको चाहिँ यो नहुँदाखेरि आफत पर्दै थियो, आफत परिरहेको थियो, आफ्नो चाहिँ घरमा चाहिँ जुन शक्ति थियो आफ्नो जुन सकिन्थ्यो त्यसरी चाहिँ भाग्ने अब भागिन्थ्यो, अब उच्चा घर उच्च ठाउँमा चाहिँ गइन्थ्यो। अब अहिले चाहिँ हामीलाई धेरै सुविधा भयो, सूचनाको लागि चाहिँ यो साइरन दिनुभएको छ। पहिला चाहिँ पहिलाको चोटि चाहिँ यो साइरन बजाएपछि हाम्रो चाहिँ यो गाउँमा चाहिँ अब थाहा भइसकेको छ कि अब बाढी आउन लागेको छ, अब चाहिँ हाम्रो यहाँ साइरन बज्यो। साइरनको सहयोगले मझरा गाउँ नजिकैको भारतको सीमा क्षेत्रमा रहेको वन्यजन्तु आरक्ष र बर्दिया राष्ट्रिय निकुञ्जबाट आएर बस्तीमा पसी दुःख दिने हात्ती लगायत अन्य जनावरहरू धपाउन पनि मद्दत मिलेको छ। अहिले यहाँ क्याब मार्फत नदी कटान रोक्न तटबन्ध लगाउनुका साथै उपलब्ध थोरै पानीबाट पनि जीविकोपार्जन गर्ने उपायका रूपमा बाख्रा पालन र बङ्गुर पालनका लागि सहयोग गरिएको छ। यस्ता काममा पहिले मुस्किलले 10-15% महिलाहरूको सहभागिता हुन्थ्यो, तर क्याबको कारण यो सङ्ख्या बढेर 65% पुगेको समुदायका सदस्यहरू बताउँछन्। अब सालमा जाने अहिले 10-11 महिनाको 18,800 रुपियाँको बेचेँ त फाइदा नै भयो। अब यसलाई चढाउन जानु पर्दैन, बङ्गुरलाई भुस हालिनु त्यही हो। नवलपरासीको कावासोती नगरपालिका त्रिभुवन टारको समस्या बर्दियाको भन्दा अलि फरक छ। त्रिभुवन टार नजिकै बग्ने केरुङ खोला त्यति ठुलो नभए पनि बर्सातमा उर्लिएर आउने बाढी गाउँमा पस्ने खतरा थियो। धेरै वर्ष पहिला बस्तीमा बाढी पसेर ठुलो रूपमा जनधनको क्षति पुर्याएको थियो। खोलामा नदी कटान नियन्त्रणका लागि क्याबले सहयोग पुर्यायो। स्थानीय महिलाहरूको संस्था चेतना घाँस विकास महिला समूहको सक्रियतामा वृक्षरोपण, तारबार लगाउने अनि तटबन्धका काम भएका छन्। यस काममा उनीहरूलाई पुरुषहरूले पनि सघाएका छन्।
गाईबस्तुका लागि आवश्यक घाँस यही उत्पादन भएपछि महिलाहरूलाई निकै सजिलो भएको छ। पनि कस्तो भने नजिकै केरुङ्गे खोला भन्ने छ, त्यो खोला कस्तो भने बौला खोला नि भन्छन् त्यसलाई। त्यो पानी आयो भने गाउँमै लाने गरी आउँछ, आएन भने कमिला पनि हिँड्दैन कि त्यो ठाउँ खोलामा। क्याब परिजनाबाट चाहिँ 3 लाख रुपियाँ नगद त्यो ग्याबिन बस्नु लागि दियो भने समुदायले नि नगद रूपमा चाहिँ 3 लाख रुपियाँ चाहिँ हाल्नुभयो र अनि प्लस उहाँहरूको आफ्नो जन्म श्रमदान गरेर चाहिँ हाम्रो चाहिँ 82 चाहिँ ग्याबिन जालीहरू चाहिँ भरेर चाहिँ जुन गाउँमा बारी पहनबाट चाहिँ जोगाउनु भएको छ र अनि समुदायले चाहिँ यो कार्यक्रमलाई चाहिँ भोलिको दिन दिगो रूपमा राख्नलाई चाहिँ हाम्रो स्थानीय निकाय अनि जीविसहरूसँग चाहिँ कोर्डिनेसन गरेर चाहिँ उहाँले चाहिँ जीविसबाट नि केही बजेटहरू चाहिँ ल्याउन थाल्नुभयो। अहिले हालसालै पनि त्यहाँ जीविसबाट केही बजेट ल्याएर चाहिँ उहाँले चाहिँ त्यो कामलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ। क्याब परियोजनाकै कारण कावासोती 14 तुलसी नारायण श्रेष्ठलाई खेती गर्न निकै सहज भएको छ। उनको 25 कट्ठा जमिनमा पहिले सिँचाइको कुनै स्रोत थिएन। पहिला आकाशी भर्न काम गर्नु पर्थ्यो भने अब बेलामा पानी नपर्ने, अहिले चाहिँ नि हो गाविसबाट र क्याबबाट पैसा आएर समुदायबाट पनि आएर अहिले राम्रो 2 बाली धान र मकै तोरी र तरकारी खेती पनि हुन्छ, आम्दानी पहिलाभन्दा निकै नै बढेछ। क्याबको एउटा उद्देश्य स्थानीय अनुकूलन योजनामा स्थानीय स्रोतहरू परिचालन गर्ने भन्ने हो, जस अन्तर्गत क्याबको 70,000 रुपियाँ अग्यौली गाविसबाट 15,000 र समुदायबाट 70,000 रकम उठाएर यहाँ इनार खनेको हो, जसबाट वरिपरिका करिब 8 बिघा जमिनमा सिँचाइको सुविधा पुगेको छ। कावासोती नगरपालिकाको 14 र 15 वडामा गरेर जम्मा 11 ठाउँमा सिँचाइका लागि यस्ता इनार खनिएका छन्। यसबाट 178 घरधुरीका 95 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। कावासोती 14 हरवासीमा क्याबको सहयोगमा बनेको ट्युबवेलमा लिबर्डले सञ्चालन गरेको जलवायु मैत्री गाउँ परियोजनाको सहयोगमा सोलरबाट पानी तान्ने मोटर राखिएको छ। यसबाट मुख्य धानबाली बाहेक बाँझै रहने यहाँका जग्गाहरू 12 महिना हरियाली देखिन थालेका छन् र कृषि उत्पादन पनि बढेको छ। पहिला त हामीलाई यहाँ कस्तो गाह्रो हुन्थ्यो, 12 बजेसम्म 1 बजेसम्म हामी पानी कुरेर बिउ राख्ने नपाएर कस्तो गर्थ्यौँ। अब किनेर पानी लाउँदाखेरि राति राति पानी लगायो भने हुन्छ, नत्र पनि हामी चलाउँदैनौँ भन्थ्यो। अहिले यो सोलर बोरिङ दिएपछि एकदम सजिलो भएको छ खेती गर्नलाई, 2-3 बाली लाउन मिलेछ। अब धान काटेर मकै छर्छौँ, मकै के अरे धान काटेर तोरी छर्यौँ, तोरी अब उखलेर मकै छर्छौँ अनि फेरि धान रोप्छौँ, 3 बाली भएन। जलवायु परिवर्तनले निम्त्याएको पानीको समस्याबाट कोही पनि अछुतो छैन, कहीँ बाढी त कहीँ खडेरी। धनुषा र महोत्तरी जिल्लाको बीचबाट बग्ने रातो खोलामा आउने बाढीले राजापासमा खेतीयोग्य जमिन बगाउनुका साथै त्यससँगै बगेर आउने गिट्टी बालुवाले लगाएको बाली पनि नाश गर्थ्यो भने हिउँदमा सुक्खाका कारण कुनै पनि बाली लगाउन सक्ने अवस्था थिएन। विक्रम सम्बत 2050, 2060 र 2061 आएको विनाशकारी बाढीले त्यहाँ ठुलो जनधनको क्षति गरेको थियो र खानेपानीको हामी यही खोलामा आएर पानी चाहिँ यसो आएर आज आयो गाग्री, यसो खनोर गाग्रीमा भरेर लग्यो होइन, अनि बेलुका आउँदा त्यहाँ त कमिला हिँडिरहेको हुन्थ्यो, पानी सुकिहाल्ने छैन, अब कहाँ खने, फेरि अर्को ठाउँमा खनो। क्याब लगायत विभिन्न गैर सरकारी सङ्घ संस्था, गाविस र स्थानीय सामुदायिक संस्थाहरूले मिलेर यहाँ पक्की भूमिगत सिँचाइ कुलो बनाइएको छ। 3 किलोमिटर भन्दा लामो सिँचाइ कुलोले हाल यस क्षेत्रका झण्डै 100 बिघा भन्दा बढी जमिनमा सिँचाइको सुविधा पुगिरहेको स्थानीयले बताएका छन्। सिँचाइ गरेर बढी भएको पानी पुनः रातो खोलामै मिसाउने व्यवस्था समेत मिलाइएको छ, जसले तल्लो तटीय क्षेत्रका जनताले पनि पानी प्रयोग गर्न पाएका छन् भने माथिल्लो र तल्लो तटीय क्षेत्रका जनता बीच सम्बन्ध सुमधुर बनेको छ। महोत्तरी र धनुषा जिल्लामा गरेर जम्मा 4 ठाउँमा यस्ता भूमिगत सिँचाइ कुलोहरू निर्माण गरिएको छ। क्याब लगायत अन्य गैर सरकारी तथा सामुदायिक संस्था, सामुदायिक वन उपभोक्ता महासङ्घ र गाविसको संयुक्त लगानीमा 14 लाखको लागतमा बनेको 6 कट्ठा क्षेत्रफल र 30 फिट गहिरो पोखरीको पानी तान्न लिबर्डकै जलवायु मैत्री गाउँ परियोजनाले 3,000 वाट क्षमताको सोलर प्यानल जडान गरिएको छ।
यसबाट सुक्खा मौसममा पोखरीको पानी सोलरबाट माथि तानेर यहाँका करिब 45 बिघा जमिनमा सिँचाइ गर्ने व्यवस्था मिलाइएको छ। पोखरी वन्यजन्तुको लागि पानीको स्रोत बनेको छ। जताततै जङ्गलभित्रको जुन नेचुरल मूलहरू थियो, खाने पानीको जस्तो स्रोतहरू सुकिराखेको अवस्था थियो र यो जङ्गली जनावरहरू खाने पानीको लागि भौतारिँदै जङ्गल छोडेर गाउँ बस्तीतिर आउँदाखेरि अब यहाँ गाउँले जनताको र एनिमल के अरे वाइल्डलाइफको बिचमा चाहिँ भिरन्त द्वन्द भइराखेको अवस्था थियो। यस्ता किसिमको परियोजनाहरूले त्यो द्वन्दहरूलाई पनि कम गरेको छ। यहाँ कमसेकम 1,200 यहाँ बाँदरहरू लङ्गुरहरू पानी खान आउँछ। महोत्तरीसँग सिमाना जोडिएको धनुषा जिल्लाको तुलसी गाविसमा भएका पानीका सबै मुहान सुकेपछि नजिकको रातो खोलाबाट पानी ल्याएर खाने बाहेक अर्को विकल्प थिएन। बाढी आएको बेला धमिलो र दूषित पानी पिएका कारण हैजा लागेर केही मानिसहरूको मृत्यु समेत भएको थियो। यही कुरालाई मध्यनजर गरेर हालै यहाँ 25,000 लिटर क्षमताका 2 पानी ट्याङ्की बनाइएको छ र माथिल्लो क्षेत्रको मुहानबाट पानी ल्याएर ट्याङ्की भर्ने व्यवस्था मिलाइएको छ। ट्याङ्की बनेपछि 135 घरधुरी लाभान्वित भएका छन्। क्याबको अवधारणा अन्तर्गत दात्री निकायबाट प्राप्त सीमित स्रोतलाई आधार बनाई स्थानीय तहमा उपलब्ध साना ठुला स्रोतहरूबाट थप रकम जुटाउनु हो। यसको एउटा नमुना कैलाली जिल्लाको त्रिशक्ति नगरपालिका भजनीमा देख्न सकिन्छ। लिबर्ड सङ्घको साझेदारीमा स्थानीय गैर सरकारी संस्था याक नेपालले भजनीस्थित सामुदायिक संस्था चेतनशील समाजसँग सहकार्य गरिरहेको छ। चेतनशील समाजको सक्रियतामा स्थानीय नगरपालिका, वडा नागरिक मञ्च, स्थानीय शासन तथा समुदाय विकास कार्यक्रम, कृषि सेवा केन्द्र लगायत थुप्रै सङ्घ संस्थाहरू मिलेर जलवायु अनुकूलनका क्रियाकलापहरू सञ्चालन गरिरहेका छन्। हामीले चाहिँ कहाँनिर तपाईँले सपोर्ट गर्न सकिन्छ, तपाईँले चाहिँ हामीले कहाँनिरको सपोर्ट गरेर कसरी चाहिँ जीवनस्तर कम्युनिटीको जीवनस्तरलाई चाहिँ उकास्ने गरी हामी काम गर्न सक्छौँ भन्ने किसिमले र जलवायु अनुकूलनका लागि पनि कहाँनिर के गर्न सकिन्छ भन्ने यसरी नै हामीले कोर्डिनेट गरेर अवस्था हो है। चेतनशील समाजले भजनी त्रिशक्ति नगरपालिकाको वडा नम्बर 4, 5, 6, 7 र 8 विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। 7 कृषक समूहले कृषि सेवा केन्द्रबाट तरकारी खेतीका लागि आर्थिक सहयोग प्राप्त गरेका छन्। स्थानीय बासिन्दाहरू मिलेर सामूहिक रूपमा 15 सार्वजनिक जग्गामा आँप, केरा, लिची जस्ता फलफुलहरू लगाइएका छन्। बगरमा तरकारी खेती गर्ने र घर घरमा सोलर बत्ती जडान गर्ने काम पनि भएको छ। यी काम गर्न जिल्ला वन कार्यालय, जिल्ला कृषि विकास कार्यालय र नगरपालिकाबाट समेत आर्थिक सहयोग जुटाइएको छ। र उहाँहरू चाहिँ एकदम जलवायु परिवर्तनको अति जोखिममा हुनुहुन्छ भन्ने किसिमले त्यसरी लबी एडभोकेसी भइसकेपछि नगरपालिकाले अहिले चाहिँ 20 लाख बराबरको कार्यक्रमहरू स्वीकृत गरेको अवस्था छ र त्यसले चाहिँ समुदाय चाहिँ उत्साहित भएको अवस्था छ। हामीले सुत्दाखेरि छाना, घरको छाना हेर्दाखेरि त्यो चन्द्रमा देखिन्थ्यो, सूर्य देखिन्थ्यो, घरको स्थिति धेरै कमजोर थियो। हामीलाई खानालाई पनि अप्ठ्यारो हुन्थ्यो, हाम्रो लुगा कपडा च्याटिएकै घाल्थ्यौँ। जलवायु अनुकूलित गाउँ अवधारणाले स्थानीय जनतालाई जलवायु परिवर्तनबारे सचेतना जगाएर यससँग जुड्न सक्षम बनाएको छ। बाढीले सताएछ, अहिले साल खडेरी भएर धानै भएनन्, त्यही त्यो जलवायु परिवर्तन कारण यो रुखहरू कटानु लागे, वर्षा आउन्न समयमा, आउनु कहिले अगाडि आइजान्छ कहिले पछाडि आउँछ। हामीहरूले योजना बनाउँदाखेरि अब यो जलवायु परिवर्तनसँग कसरी अनुकूलित हुने त्यो विषयमा नै हामीले त्यो हाम्रो बजेटहरूलाई जोड्नेछौँ। यस परियोजना अन्तर्गत उदयपुर लेखानी गाविसका मानिसहरूले खेर गएका पानीको सदुपयोग गरी आमदानी समेत गरिरहेका छन्। जस्तै मेरो त झन् साह्रो 1,000 कुखुरा लाउँछु, त्यसको त बिहान बेलुकै भाँडा माझ्छ होइन, अनि बिहान बेलुका 2-300-400-500 लिटर पानी त्यो चाहिँ खेर जान्छ। त्यो पानी चाहिँ म 2 डडममा जम्मा गर्छु, 200-200 लिटरको डडम छ, 2 जम्मा गरेँ अनि त्यो बिहान बेलुका लाउनुलाई पुग्छ। अब त्यो चाहिँ अब टेक्निक तरिकाहरू सिक्यो, त्यही नै ठुलो कुरो लाग्यो। उदयपुरको लेखानीकै वडा नम्बर 1 र 5 जनता पनि पिउने पानीको समस्याबाट निकै पीडित थिए। उहाँ जाँदाखेरि त भन्नुहुन्छ त्यो रोडभन्दा तल पानीमा छाँगा भन्छन्, त्यो छाँगामा जाँदाखेरि यत्तिकै यो भदौरेका ती अनि त्यो लेखानी डाँडाका बजारका गाउँका सबै ती यत्तिकै अनि पालो पर्खिँदा एक गाहिरी पानी ल्याउन बिहान बित्छ। विकल्पमा यहाँका बासिन्दाले ट्याङ्की बनाएर वर्षातको पानी सङ्कलन गरी आफ्नो दिनचर्या चलाइरहेका छन्।
क्याब अन्तर्गत गैर सरकारी संस्था साहस नेपालले स्थानीय संस्थाहरूसँग मिलेर काम गरिरहेको छ। धेरै सुविधा भएको छ पानीको लागि चाहिँ, र तरकारीहरू पनि यसो लगाइएको छ, अहिले हरियो सागपातहरू खाइरहेको छ, नभए यतिखेर टेन फुट केही हरियो देख्नु पाएन। त्यो आफ्नो ठाउँ छोडेर आफ्नो पैतृक सम्पत्ति छोडेर भाग्ने कोसिसभन्दा हामीले जति पनि आफ्नो गाउँ आफै बनाऊ, आफूले चाहिँ परिश्रमको फल मिठो भनेर मिहिनेत गरौँ। क्याबको जानौ गरौँ र दिगो बनाऊ अवधारणाले स्थानीय समुदाय जलवायु परिवर्तन सम्बन्धी सचेतना अभिवृद्धि गरी यसलाई सम्बोधन गर्न अग्रसर भएका छन् र उनीहरू आफै नै अनुकूलन योजनाहरू बनाउने र त्यसको कार्यान्वयनको लागि नेतृत्व लिन सक्षम भएका छन्।